もうそっちがナンバーワンだけやん、ほんと。おー、ダーミーザガイズ、ダーミー。マルピタジスリオ、アブローハンレモンパーニングアイナ。ठक्क गाइस हामी चाहिँ कहाँ निर भन्दा खेरि हैन यतै तिर हो के मा कसम डेन्जर एक्सीडेन्ट भएको भने यार र गाइस सररररररर पारामा हैन अब हामी चाहिँ हिजो ठक्क गाइस हिजो हामी त्यहाँ निर मुवाको लागि गाइस नि त अनि त्यहाँ निर अब टकन कुरा सुरा गरेको थियो अनि हामीले चाहिँ अब उयसमा झिकेको हो नि त गाइस पुरै क्यास होइन क्यासमा अब क्यास झिक्नु भन्दा पनि अब बिना इन्ट्रेस्टको अब तपाईँको त्यहाँ मोबाइल दिइरहेको छ होइन अब एकैचोटि त्यत्रो पैसा हाल्नुभन्दा अब त्यो पैसाले केही बिजनेसमा अलिकति पसलमा सामानहरू हालेर होइन त्यो सामानहरूबाट अलिअलि फाइदा कमाउन सकिन्छ अनि त्यही पैसाले हामीले त्यो पैसालाई खेलाउन पनि सकिन्छ नि त कतै किस्ता तिर्न महिनाको अब कति 3-4 हजार कति किस्ता पर्छ अनि त्यही किस्ता पनि मेकअप हुन्छ त्यही पैसाले होइन व्यापार गरेर बिजनेस गरेर अनि त्यही सोच्दै त्यही उयोले गर्न थालेको हामीले चाहिँ होइन अनि आज अब हिजो भएन कि त्यहाँनिर सबै कुराहरू मिलेन अनि हिजो भाइको अब उमेर पनि पुगेन अनि आज अनि यता उता गरेर अनि के गरेर बिहानै डकुमेन्टहरू सबै बुझाएर अलि रेडी भइसक्यो रे गाइस होइन अनि अब हामी चाहिँ जान लागेको छौँ त्यतातिर सिम्रातिर होइन गाइस सिम्रातिर जान लागेको अब चाहिँ हामी टक्कको बाइकमा पेट्रोल सेट्रोल पनि हान्नुपर्ने हुन्छ यार पेट्रोल पनि कम छ अनि त्यहाँ गएर अब हजुरहरूलाई पनि होइन मोबाइल लिनु छ भने गाइस अब किस्तामा पनि दिँदो रहेछ मजाले होइन केही चाहिँदैन रहेछ डकुमेन्टहरू खालि नागरिकता चाहियो बास अनि सिटिजन उयो के अरे ब्याङ्क एकाउन्टहरू चाहियो अनि एकजना मान्छे चाहिन्छ हजुरको त्यही ब्याङ्क एकाउन्टहरू भएको नागरिकता भएको एकजना साक्षी बस्नु पर्दो रहेछ ग्यारेन्टी बस्नु पर्दो रहेछ एकजना अनि त्यसरी बसेर लिनुपर्ने रहेछ हिजो उताबाट पिज्जा सिज्जा लिएर आएर खाएको थियो नि त होइन माको सम सबैले खायो अब आफू त फुल भएको थियो मोमो खाएर पेट्रोलले सकिन लायो यार अँ अँ पेट्रोलले सकिन लायो यार कहाँ पाउँछु है सक्यो गाइस पेट्रोल सक्यो अब ढकाल्ने अवस्थामा आइपुग्यो गाइस धन्न पेट्रोल पम्पमै आएर ल स्टार्टै बन्द भइसक्यो गाइजी स्टार्टै छैन गाइजी हेर्नु गाडी पछाडिबाट गाडी आएन नि त्यो त भने होइन कि मुला उठ्दिनँ हामफुल हामफुल ढकाल उल्लाला उल्लाला गाइस ठ्याक्कै हिजो पनि यहीँ आएर पेट्रोल सकेको थियो स्कुटीको आज पनि यहीँ आएर पेट्रोल सकेको होइन अब कार लाइनमा बसिरहेको रहेछ यसको पछाडि हाम्रो पालो आउँछ आई टेन रहेछ आई टेन बमाल हुन्छ यार यो कार पनि एउटा कार पनि यहाँको छ मलाई चाहिँ गाइस कार र बाइकमा एउटा लिनु छ होइन तर कार लिउँ कि बाइक लिउँ त्यसमै कन्फ्युज भइरहेको छ अब कार भयो भने चाहिँ आनन्द गाइस सबै चिजको सेफ्टी छ होइन कारमा बाइकमा त लास गाह्रो मुनि गर्मी हावा चल्छ त्यस्तै अनि गाइस अब हामी चाहिँ जान लागिसक्यो अनि हिजो पिज्जा खाएर मोमो खाएर टन्न गएको थियो होइन पिज्जा सिज्जा सब बुढीहरूले रोहितहरूले निक्कीहरूले खायो होइन खाएन तैँले
अनि मा राति चाहिँ यस्तो याद आएको मोमो पिज्जा बर्गर भोक लागेछ डेन्जरमा याद आइरह्यो कि मोमो पिज्जाको आमा टाइटै गरिदिनु पर्ने तपाईँ 300 हालिदिनुहोस् त पेट्रोलको भाउ घटेको नि छैन बढेको नि छैन रहेछ अहिले चाहिँ 168 अब बढ्छ कि घट्छ त है दाइहरूलाई पनि थाहा छैन रहेछ बढ्छ कि घट्छ ल ल ल ल ल ल ल ल अब बाल छैन गाइज अब हाम्रो बाइक टु टन्स मलाई चाहिँ मजा आउने कि 220 चलाउने यार पिकअप सिकअप यस्तो बवाल छ गाइज होइन अस्ति मैले 140 हान्दा कि हाम्मा 140 हानेको यस्तो कुदेको गाइज अबुई अनि हामी चाहिँ पेट्रोल सेट झन्डै धकाल्न नपऱ्यो गाई ठ्याक्कै पेट्रोल पम्पसम्म आइपुग्यो कि त्यहाँ हाम्रो एकछिन त्यहाँ चोकमा जाममा परेको है चोकमा त्यहीँ अड्किन्थ्यो यार अनि आज चाहिँ खुसी छ भाइ पुरै होइन अनि हामी चाहिँ अब सबै कति हो र एक दुई ठाउँतिर अब हामीले बुझ्यो होइन अनि मोबाइल अब हामीलाई चाहिँ त्यहीँ ठिक लाग्यो कि होइन मोबाइल त्यहीँ ठिक लाग्यो अनि हामी चाहिँ त्यतै जाँदैछौँ तपाईँहरू पनि लिन चाहनुहुन्छ भने गाइज केही पनि चाहिँदैन हजुरको केही पनि चाहिँदैन अब मोबाइल अरू अरूमा त त्यो बिजनेसको होइन स्यालेरी कति आउँछ उयोहरू कमाइ तपाईँ महिनाको कमाइ कति हुन्छ त्योहरू सब देखाउनु पर्छ नि त अनि यहाँ चाहिँ केही पनि देखाउनु पर्दैन तपाईँहरू यहाँबाट टक्क चोकबाट टक्क यता लेफ्ट साइडतिर पथलायाबाट आउने बेला लेफ्ट साइड जयपुरबाट आउनुहुन्छ भने राइट साइड के गरेको दाइले हाम्रो सुरक्षा मोबाइल हप छैन नि कोही ठ्याक्क यहीँनिर हो हाम्रो दाइको पसलमा फाइनल्ली मोबाइल आइसक्यो हाम्रो यहाँ हेर्नु चाहनु हेडसेटहरू पनि बवाल छ ओहो दाइ हेलो दाइ दाइ हाम्रो यहीँ हो मोबाइल पसल चाहिँ टक्क पाडामा होइन सुरक्षा मोबाइल पसल आउन सक्नुहुन्छ दाइले एकदम मिलाएर दिनुहुन्छ कभरहरू यस्तो दामी दामी छ गाइजहरू बबाल बबाल कलरहरू जुन भेराइटीको खोज्नुहुन्छ त्यही भेराइटीको छ हजुरको यो के हो 14 Pro Max रहेछ 15 AP 14 14 सब हाम्रो मोबाइल आयो आज लगाइज एकछिन मोबाइल सुबाइल हेर्छु होइन अनि अहिले भेट्छु हाम्रो चाहिँ मोबाइल 55 अनबक्सिङ हुँदैछ है खतरा प्याकिङ हुँदो रहेछ है आमा सुचीको भन्दा बवाल जग्गा हो दामी जग्गा दामी ल
मेरो धेरै वर्षपछिको सपना पुरा भयो हैन कति वर्ष रे कति वर्ष रक मैले 7 क्लास देखिनबाट अर्को फोन चलादि 1 वर्ष भयो ठ्याक्कै 10 पछि किन्ने भने 11 पछि किन्न पायो हैन जस्ट दामी छ साइड साइड लुक्स अ साइड लुक्स पनि आइफोन जस्तै छ अ आइफोन जस्तै छ साइड लुक्स युट्युब अब हामी एकछिन भेट्छु मोबाइल सुबाइल चलाउँछु अनि अहिले भेट्छु ल गाइस तपाईहरुलाई मलाई मोबाइल सुबाइल पनि लिसके गाइस दामी छ लाइभ यहाँको दाइ पनि बबाल हुनुहुन्छ हाम्रो दाइ होइन एकदम गुड हुनुहुन्छ दाइलाई सपोर्ट गर्नुहुन्छ क्या त्यो भाइहरूलाई होइन दाइलाई चक्लेट रे दाइलाई चलो भन्ने गाइस मोबाइलको कभर चाहिँ हेर्छ हाम्रो होइन यही हो मोबाइल होइन यही फोर आफ्नो अनि पहिला चाहिँ मैले यो फोन बोक्थेँ थिएँ गाइस होइन यो चाहिँ लगभग मैले 7 क्लासदेखिबाट बोलेको होइन 7 क्लासदेखि चलाएको फोन हो यो जेस माया लाग्छ यसको पनि होइन कति 7 क्लासदेखि हो र अनि 7 क्लासदेखि चलाएको मेरो फोन कति अहिले 11 क्लास पुगेँ गाइस 11 अब 12 11 क्रस भइसक्यो 12 क्लास पुगिसक्यो कति 7-8 वर्ष अहिले 7 छ यो नि लन्च भएको त 10 वर्ष भइसक्यो 4 वर्ष भइसक्यो गाइस यो चलाएको आजबाट चाहिँ यसको यसलाई गेट आउट हामी होइन मलाई राम्रो नयाँ चिज पायो भन्दैन पुरानो चिजलाई हेला गर्नु हुँदैन कि त्यो पनि हो यसलाई पनि राम्रोसँग राख्नुपर्छ यसलाई पनि राम्रोसँग राख्नुपर्छ नयाँ मान्छेहरू भेट्यो भन्दैमा पुरानो साथीहरूलाई बिर्सिनु हुँदैन होइन केटा हो नयाँ नयाँ राम्रो राम्रो केटीहरू देख्दैमा घरको बुढी बिर्सिनु भयो त भयो जस्तै हो गाइज है त्यस्तै हो गाइज यस्तै छ हाम्रो मोबाइल पसल चाहिँ ठ्याक्क सुरक्षा मोबाइल पसल होइन यता टक्क स्यामसङको छ चट्ट यहाँ गर्मीमा पङ्खाको पनि सुविधा छ यहाँ पङ्खाहरू कत्रो साइज छ लग्नु र गाइज फाइनल्ली हाम्रो मोबाइल किनेर सकियो अब हामी जाँदैछौँ जाँदैछु घरतिर मलाई चाहिँ मोबाइलको फिचर्सहरू एकदम बवाल लाग्यो गाइस यार आम दामी दामी फिचर्सहरू दिएछ आममा अब घर गएर यसलाई यस्तो केलाउनु पर्ने हुन्छ कि होइन ल गाइस हामी फाइनली फेरि बिजनेस सेन्टरभित्र होइन चक्क लगाएर यो सफल भन्ने मान्छे यहाँ छ कि जस्तो लाग्यो छैन रहेछ ल गाइस हामी फेरि त्यही ठाउँमा दुइटै मारिवाला एउटा मैले दुइटा जिस लियो अब रोहनले मन पराउने कि होइन मतलबमा यो दुइटै मैले एउटै फ्लेभरको देखिरहेको कि एउटा माथि छ हौ गाइस रोहित भाइ उहाँ कन्सल्टेन्सीमा गइरहेछ घुमा घुमा भयो क्या हो माथिको टोकोहरू पनि दामी बनाइरहेको छ यहाँ डिप्लो गाइस अब आज चाहिँ हामीले मुवा सुवा किनेर दुईजनाको खुट्टा भुइँमा छैन होइन अब आज चाहिँ अर्कै रुटबाट जाने क्या जङ्गल जाने तपाईँहरूलाई हामी जङ्गलको बाटो देखाउँछु अनि हेलमेटमा अब सेटअप हान्छु यहाँनिर हान्छु म डक्टर बोक्रो सोक्रो अनि ट्याक्क जाने हो लेट्स गो अनि हामी यहाँ मुभी थिएटर चाहिँ गाइस सिमराको चलिरहेको छ फिल्म आउनु होला तर यो आर्यन सिक्देलहरूको भन्दा होइन प्रदीप खड्काहरूको भन्दा ऊ यसकै राम्रो छ अरे अनमोल केसीको राम्रो छ अरे भन्छ सबले आउने भनेको हामी पनि आउने भनेको आउनै पाएको छैन गाइस यार हामी त भाइले चाहिँ हेरिसक्यो अस्ति आएर हामीले चाहिँ हेर्न पाएको छैन राम्रोसँग बसे कट्टुहरू आएछ दामी दामी कट्टु भेस आउनुपर्छ हाम्रो यो चाहिँ नागरिकता बनाउने ठाउँ सिडिओ कार्यालय हाम्रो गाइस त्यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले ओहो टी हेट बच्चाहरू के गरेर चलाउँछौ
ठुलोमा मेरो घर पनि छ यतानिर उहाँनिर कटिसक्यो कहाँनिर हो मैले देखाउन लागेको थियो तारा ठुलोमा मेरो घरै नदेखिरहेँ यार मैले कहाँनिर हो यार पुरै चेन्ज भएछ हामी यता बाटो ए पिच हुँदै रहेछ यार बमाल ए बमाल पिच हुँदै रहेछ ल गाइज अब चाहिँ दामी हुने भयो अनि हाम्रो रवि आन्टीको घर चाहिँ यो हो गाइज ए छेक्यो नि मैले यतापट्टिको भन्दा हाम्रो आन्टीको घर आई आज चाहिँ हामी गाइज अर्कै ठाउँ देखाउन जाँदैछु तपाईँहरूलाई होइन मेरो भ्लगमा चाहिँ यो ठाउँको बाटो आएको छैन ए अस्ति नै भ्लगहरूमा छ गाइज सुरु सुरुको त्यो हाम्रो मोडिफाई बाइकहरू चलाउँदाखेरि चाहिँ हामी यही बाटो हिँड्छौँ कि प्रायः जस्तो यतातिर चेकिङ सेकिङ हुँदैन नि त गाइज फ्रिडम हुन्छ अनि पुलिसहरू हुँदैन नि त अनि मोडिफाई बाइकहरू चलाउने बेला मेन रोड आउनु मिलेन पुलिसहरू हुन्छ गाइज लटअप होइन अनि हामी त्यही बाइक यही बाटो हिँड्छौँ बच्चामा हामी यही बाटो वा पत्लादेखि हिँड्दै आउँथ्यो कि गाइज बच्चामा अया हँसाइरहेछ गाइज भाइले यार आज घर गएर सबलाई यहाँ चाहिँ हाम्रो गुम्बा छ गाइज गुम्बा हेर्न सक्नुहुन्छ तपाईँहरूले दामी यहाँ नि मेला लाग्छ नि है मेला भन्नाले रमाइलो हुन्छ हाम्रो यहाँ भित्र छिर्दिने हो यहाँ छिर्दिने हो सिम्रा पार्क पछि जाउँलाई निक्की नभइकन मजा आउँदैन निक्की चाहिन्छ हामीलाई होइन पछि आउँदा त्यहाँ चाहिँ हाम्रो पार्क बच्चामा हामी सानो एकदम सानो यो भाइहरूको जत्रो उमेर हुँदाखेरि हामी यो बाटो साइकल चलाएर आउँथ्यौँ क्या पत्लायादेखि साइकल चलाएर आउँथ्यो होइन केटाहरू टन्नै हुन्थ्यो कि अनि यही बाटोमा एकचोटि हाम्रो झगडा नि कति पर्थ्यो यतातिर केटाहरूसँग कति झगडा पर्थ्यो झेन्जोमा झगडा पर्थ्यो भने अनि यता उयाँ बाटो थियो कि उयाँ उयो यो बाटो यहाँ तारहरू बाह्र बेरेछ नि त्यो बाटो त्यति है उत्यो बाटोमा के यो बार तार बारेछ नि त्यसको वहाँनिर साइकल लड्यो कि विवेक धिताको अनि पुरै तारभरि होइन यो तारमा जिउ घोचेको के सब काँडाले यो तार फलामको तार चुचो छैन साइकलले यहाँ लड्यो क्या भित्तामा अनि सब जिउभरि घोचेको तारले डेन्जर यस्तो रमाइलो पलहरू छ अनि एकचोटि चाहिँ होइन साइकल लड्यो अनि आर्जुको खुट्टा होइन आर्जुको खुट्टामाथि अनिक मामा र म को थियो के साइकलमा आर्जु लड्यो होइन अनि अरू आर्जुको खुट्टामाथिबाट हामी गइदियो कि साइकल चलाइदिएको अनि त्यो त्यसको झन्डै खुट्टा भाँचे जस्तो भएको थियो कि त्यतिखेर डेन्जर भएको थियो रमाइलो चाहिँ यस्तो रमाइलो हाम्रो शनिबारै हुनु हुँदैन थियो कि हामी जहिले ट्री हाउस भन्दै रुखको माथि घर होइन अब बच्चामा त बमाल लाग्ने यो चाहिँ हाम्रो हुलास के हो अरे हुलास स्टिलको यो चाहिँ पछाडिको भाग हो कि गाइज पछाडिको बाटो हो यो चाहिँ होइन यहाँबाट चाहिँ हामी दस दूर भन्ने ठाउँ निस्किन्छ कि गाइज ट्री हाउस देख्थ्यो अनि ट्री हाउस भएपछि त अब हामी के नै देखाए जस्तो होइन रमाइलो हुने कि गाइज केटाकेटीहरू पनि हुने पार्कमा होइन अनि शनिबार हुने बित्तिकै जहिले त्यही त यार पानी आइदिएर यार पानी परे हो क्या हो न होइन होला है ला यहाँ ढला हाले खा यार बाटो छैन क्या ओ सोध्नु यो दिदीहरूलाई ला तना भएर ऊ यहाँबाट छ यता साइडबाट यता ऊ त्यहाँबाट जानु पर्यो जस्तो ऊ यताबाट जाने दिदी तलबाट हो सराब दिएको हो क्या हामीलाई सराब दिइरहेको छ त गाइज यार मर्छ भन्छ त यार त्यतिबाट झारेको नि मर्छ यहाँ त्यतिबाट झार्दाखेरि अनि हामी यहाँनिर यही ठाउँमा गाइज हामी डेटिङ बस्थ्यो क्या लोड डेटिङ पनि बसेछ यार यहाँ डेन्जर बाटो चाहिँ कुन हो कताबाट जाने हो मा कसम कन्फ्युज भयो कि यतैबाट हो नि अनि यो चाहिँ हामी गाई दस धुरे भन्ने ठाउँ हो देख्न सक्नुहुन्छ तपाईँहरू यतातिर सब घर छ होइन अनि घरको पछाडि यस्तो दामी जङ्गल छ है घरको पछाडि दामी जङ्गल हो नि यो होइन त अब टाइम पास गर्नलाई के रुखहरू हेर्नु यस्तो बबाल रुखहरू छ यार
अनि हामी त पिङसिङ खेल्नलाई झुन्डेर यहाँ त बनाएर राखेको थियो बच्चामा त होइन केटाहरूले यतातिर केटाहरूले बनाएर राखेको थियो अनि हामी चाहिँ आयो आउँदाखेरि अँ ट्री हाउस अँ बुझ ल बाटो त डेन्जर छ त बे लमा उत्रिने पर्दैन यो लडेर मोबाइल बिग्रिन्छ भनेर फुट्छ भने डर लागिरहेको छ मोबाइल चाहिँ ब्यागभित्र सेफमा खाएको फेरि आज चाहिँ खतरा बाटो आइदिएको गाई यो बाटो धेरै भइसक्यो कि नहिँडेको बिर्सिसक्यो भने यहाँ कता हो के हो मा एकचोटि म र निकिदोस् थिएँ होइन हाम्रो नयाँ हाम्रो स्कुटी थियो त्यतिखेर नयाँ बच्चै थियो क्या म त अनि बाबाले मलाई मैले स्कुल छोडिदिएको थिएँ बोर्डिङ आमा ल ओमा के हो बे खत्रोको खेलाडी अनि मा अनि स्कुटी थियो हाम्रो होइन अनि हामी चाहिँ घर हाम्रो घर बन्दै थियो त्यतिखेर अनि कलर लिन आएको थियो कि रङ पेन्ट लिन आएको थियो घरमा लाउने कलर लिन आएको थियो अनि हामी घरमा लाउने कलर लिन आएको थियो उयाँ यहाँ रहेछ पिङ ओ पिङ खेल्ने हो क्या अनि कलर लिन आएको थियो अनि यो बाटो चाहिँ अब भर्खर भर्खर त्यतिखेर स्कुटी होइन तातो रगतमा जोस जाँगर बच्चामा होइन अनि यही बाटोमा यस्तो कुदाएको होइन गाइज यस्तो सुताउने यस्तो यस्तो टर्निङहरू छ नि त अनि मा उयो अगाडि हल्का अगाडि कि अहिले देखाउँछु म तपाईँहरू त्यो बाटो त्यहाँनिर यस्तो डेन्जर एक्सिडेन्ट भएको नि त्यो त गफ हान्थ्यो कि बाउलाई बाहना बनाएको के बाँदर लाट्यो अनि हामी त भागेको भनेर भनिदिएको ओइ ल हामीलाई त वेलकम हान्न गेट पनि रहेछ त यहाँ ठ्याक्कै गाइज हामी चाहिँ कहाँनिर भन्दाखेरि होइन यतैतिर हो कि मा कसम डेन्जर एक्सिडेन्ट भएको भने यार डेन्जर एक्सिडेन्ट भएको गाइज डेन्जर अनि स्कुटी र घरमा लिएर अनि कलर टन्नै ठुलो डब्बामा लिएर आएको थियो होइन स्कुटीभरि कलरै कलर व्हाइट कलर स्कुटीभरि कपडाभरि मुखभरि जिउभरि कलरै कलरकै गाइज यार स्कुटी कहाँ मान्छे कहाँ हेलमेट कहाँ चस्मा कहाँमा अय भनेर निकुले हौला त्यसको झन्डै नभाँचेको यार गाइज कहाँ हँसाएको थियो यहाँ हेर्नु रुख कस्तो बबाल बबाल हो कि गाइज यतातिर अनि एउटा रुख पनि थियो कि यस्तो खालको रुख खोइ त यार त्यो रुख त छैन क्या हो यस्तो खालको रुख थियो कि यस्तो खाले रुख थियो त्यहाँ त्यो रुखमा हामी बस्थ्यौँ कि गाई आनन्दले चढ्ने पनि कस्तो सजिलो हुन्थ्यो चढ्नको लागि त्यहाँ बसेर मेरो फोटोहरू पनि होला गाई पहिला पहिलाको फेसबुकमा होइन फेसबुकमा ओल्ड फोटोहरू छ मेरो त्यो यसमा हाम्रो चाहिँ गाई यहाँ ठुलो गहिरी छ ठुलो गहिरी छ गाई यहाँ चाहिँ ठुलो गहिरी छ गाई यहाँ चाहिँ अँ यहाँबाट खोइ अलिकति देखाइदिनु पर्ला भनेको बाटै छैन रहेछ यहाँ अँ तपाईँहरूलाई हेर्न मन छ भने गाइज यहाँ चाहिँ हामी यो ठुलो गहिरीमा बाउआमाले के जसको पनि ठुलो गहिरीमा बच्चा आएको थाहा पाउनु बित्तिकै मार्थ्यो गाइज यहाँ भेन्जर मार्थ्यो किन ठुलो गहिरी गएको यहाँ आमा कहाँ गएर आउनु भएछ आमाहरू ठुलो गहिरी भने चाहिँ एकदम नराम्रो ठाउँ कि गाइज अनि यहाँ सब पानी जम्थ्यो होइन अनि सब पौडी खेल्ने क्या यहाँ अनि कतिजनाले त अँ अहिलेको बच्चाहरू त्यस्तो छैन पहिला हाम्रो त हामी बच्चा हुने बेला चाहिँ डेन्जर ठुलो गहिरीमा खतरा उयो हुन्थ्यो कि गाइज अनि मा यो चाहिँ सानो गहिरी फुटबल भइरहेछ गाइज त्यहाँ चाहिँ अनि नुहाइरह हुन्थ्यो केटाहरू होइन अनि केटाहरूले कपडै बोकेर हिँड्दिने कि ए दायाहरू आउने होइन कपडै बोकेर हिँड्दिने नाङ्गै घर जानु पर्थ्यो कोही कोही बा ए रुइदिए ए मेरो कपडा ल्याइदिएन ए मेरो कपडा ल्याइदिए भनेर बा औडा हँसाउँथ्यो गाइज केटाहरूले म चाहिँ हेलमेट लाउनु पर्ने हुन्छ केटीहरू पनि रहेछ त
बच्चाहरू फुच्चीहरू अनि ट्रेनिङ दिन त नयन हो भन्दै थियो त छ त नयन अङ्कल खाजान भयो ओ भाइ के छ अनि गाइस हाम्रो चाहिँ त्यहाँ बहिनीहरू पनि खेडे हो पुरै खेल्दो रहेछ खतरा फुटबलहरू यहाँ नि पसल खुल्ला रहेछ त यहाँ गुम्बा हाम्रो गुम्बा हाम्रो गुम्बा राम्रो गुम्बा दामी गुम्बा हाम्रो गुम्बा राम्रो गुम्बा हान्दै नि भयो भाइहरूले फुटबलले हान्दै ल ओए बाटै छैन त बाटोै बाटो जहाँ पनि बाटो बिग्रिएको छ खनेको छ बनाएको छ गुम्बा मोबाइल आयो गाउँले हो मोबाइल आयो यस्तो छ हाम्रो स्कुलले पढ हामी पढेको स्कुल हामी पढेको स्कुल चाहिँ यस्ता छन् थाहा छैन ल फाइनल्ली गाइज घर पनि आइसक्यो हाम्रो स्कुल यही क्लासमा पढ्थेँ कि म गाइज यतापट्टिको देख्नुभयो यस्तो उपत्र गरायो यस्तो उपत्र गरायो हो यता बार बार यताबाट हाम फुलेर हाम फुल्दै जान्थे अय्या ल गाइज ल गाइज फाइनल्ली आइपुग्यो घरमा कहाँ कहाँ हाम्रो बाइक चाहिँ यहाँ थन्का थन्कै छ फाइनल्ली मोबाइल आयो गाइज ल अय्यामाइला हट है गाइस अब हामी घर पनि आइसक्यो गाइस हेर्नु न जिउ सुकेर पुरै चुसे भइसक्यो गाइस चुसे राम जस्तो भइसक्यो गाइस होइन अब डक्क जान्छन् बडी सरी जिम सिम गर्नुपर्ने हुन्छ गाइस होइन फाइनल्ली तपाईँहरूलाई जङ्गलको भ्यूहरू पनि देखाएँ नि गाइस मैले होइन हाम्रो पत्लाएको यस्तो छ कि पछाडि आएको जङ्गलको बाटोबाट तर यार अनि हामी जङ्गलको बाटोबाट आएको भिडियो यताबाट सब अनि त्यही गाइस भिडियो अब अहिलेको भिडियो चाहिँ यस्तै भयो गाइस होइन अब चाहिँ भिडियोहरू तपाईँहरूलाई काहीँको पनि फुल पुरै डिटेलमा गाइस लेफ्ट जाने कि राइट जाने कि दायाँ छिर्ने कि बायाँ छिर्ने सब डिटेलमा आउँछ गाइस किनभने पहिलाको जस्तो अब चार सक्यो गाइस यहाँ भन्न पाउँदैन हेलमेट हल्लिँदा नि हल्लिँदैन हेलमेट पनि बवाल छ न्यू हेलमेट होइन टाइट मस्त टाइट भएको छ अनि बोक्रो पनि टक्क अब सेटअप भइसक्यो अनि अब शान्तिमा भिडियोहरू बनाउनलाई नि टक्क मोबाइल पनि आइसक्यो अनि चार्जको लागि टक्क मैले पावर ब्याङ्क लिइसकेँ गाइस रोबोटेक कम्पनीको होइन पावर ब्याङ्क लिइसकेँ बवाल छ गाइस यो 2000 mAh को होइन यसले चारचोटि मोबाइल चार्ज गर्न मिल्छ कि चारचोटि एकदम बवाल हेब्बी छ कि गाइस टेन्सन हुन्छ तपाईँहरूले हेब्बी छ गाइस एकदम बवाल दामी छ गाइस यहाँनिर टक्क उयो गर्ने अब भिडियोहरू चाहिँ गाइस बवाल बवाल आउँछ अनि त्यही गाइस भिडियो यस्तै भयो लाइक सेयर सब्सक्राइब चाहिँ हालिदिनु होला अनि गाइस त्यो मोबाइल किन्दाखेरि चाहिँ तपाईँको इन्ट्रेस्टमा होइन 0 rupees इन्ट्रेस्ट पर्दो रहेछ है गाइस 1 rupees पनि ब्याज पर्दैन रहेछ अब किन्दाखेरि हाम्रो 70,000 पऱ्यो नि क्यास किन्दाखेरि 70,000 अनि अब सु महिना महिनामा तिर्नु पर्दाखेरि पनि ब्याज नपर्ने कि 70,000 नि क्या त्यो एक वर्षसम्म हाम्रो चुक्ता नहुने बेस्तमा 70,000 पर्दो रहेछ गाइस एकदम सही लाग्यो मलाई चाहिँ अब भनौँ न 25-30,000 दिएर राम्रै मोबाइल चलाउन पाउने भयो सबैजनाले होइन त्यही हो दामी छ अनि अब पावर ब्याङ्क पनि आइसक्यो अब भिडियोहरू कडा कडा आउँछ दामी दामी आउँछ अनि त्यही गाइज लाइक सेयर सब्सक्राइब चाहिँ गर्दै गर्नु होला अनि सपोर्ट गर्नेछु माया गर्नेछु लभ यु गाइज लाइक सेयर सब्सक्राइब गरिदिनु होला सपोर्ट गरिदिनु होला किप सपोर्टिङ किप लभिङ अनि बाई बाई गाइज सी इन नेक्स्ट भिडियो गाइज बाई बाई लभ यु अल